So we are starting our hike in 25 Fontes, the parking area, and it's literally too hot to get the park. Risco 25 Fontes, 4.2 kilometers. Yes, we're ready. I can go like already. So I guess. Belungai. So यहाँबाट चाहिँ हाइकिङ स्टार्ट आई गेस अग्ने ठाउँबाट थियो तर रेस्टुरेन्ट रहेछ स्कट क्याफे इटालीमा त यतापट्टि बोर्ड देखाइदिने हैन अनि अर्कैतिर बाटो 2.5 Our guys is all already there. Zo. Okay. Says Cameraman Abraham Guru को साथ में AB News channel. AB News channel. AB News channel. Đang đi gửi tiêu kích Guys, reaction please. Whoa. Amazing. Oi. खोजी हेर्न काठमाडौँमा झरेर कति बस्यो एक्लै यङ केटा हैन
Cameraman चाहिँ उताबाट आउँदै हुनुहुन्छ. So this is our cameraman. ल दुईजना ब्लगरको भेट भयो है. And nice to meet you. कहाँबाट हो तपाईँ? म नेपालबाट. तपाईँको च्यानलको नाम के होला? जेनी मोक्तान. ए हो र? अनि यहाँ चाहिँ हाम्रो singer dancer entertainer. Nine. अलि अगाडि आऊ. Okay. Oh. So हामी रुक न vlog बनाउँदै के अरे. So we are nearly there. Yes sir. अनि 25 Fontes चाहिँ यहाँबाट 0.5 किलोमिटरमा छ भने 0.5 रिटर्न ब्याक चाहिँ फेरि 2 किलोमिटरमै रहेछ. अनि यहाँबाट तल चाहिँ कम दुख्छ लेभादादोस रोचा भेर्मेलो. ओके त्यहाँ चाहिँ हामी जाने छैन 0.6 किलोमिटर मात्र रहेछ. यो त के हो उसमा लेखेको छ त होइन वेलकम टाइपकोमा. यो त कता हो यो माथिको यो त चेन्नई टाइपको जस्तो कि यो वाला हेर न. यहाँ पुडिकले लाला त्यहाँबाट यताबाट यस्तो यो सबै गरेर 25 वटा छ अरे के. अनि यो सबै गरेर त्यही भएर यसलाई चाहिँ 25 Fontes भन्छ. मोबाइल लगाइरहेको छु. When our good intentions only got in the way, and I almost never know what I should say.